परिवर्तनहरू आए त्यसमा लोकतन्त्र आयो गणतन्त्र आए ठूला राजनीतिक परिवर्तनहरू आए तर नेपाली जनताका बीचमा चाहिँ ठूलो परिवर्तनको अनुभूति गर्न पाएन त्यसमध्येमा पनि जो अहिले पनि जमिनमा श्रम गर्छ जमिनमा खून पसिना बगाउँछ जमिनमै पसिना बगाउँछ जमिनमै मेहनत गर्छ आज त्यही समुदायको बस्ने बास छैन खाने गास छैन आजका मितिसम्म पनि यो सरकारले जनतामा एक खालको गुस्सा हुँदा हुँदै अब हामी जमिनको मालिक बन्छौँ अब हामी जमिन पाउँछौँ अब यो देशको नागरिक छ र हामी जमिन पाएर हामी आफ्नो स्वामित्वमा स्वामित्व पाउँछौँ र एउटा खुसीको अनुभूति गर्छौँ भन्ने हाम्रो यो समुदायलाई फेरि पनि अहिलेको यो परमादेश सरकारले चाहिँ निराशा यतिसम्म निराशा बनायो यतिसम्म निराशा बनायो कि यहाँ दिदीहरू आउनु भएको छ पुस्तौँदेखि जमिन छैन अझ कतिसम्म भनिन्छ भने हिजो अस्ति एकजना भाइले सिक्री लगाएको फोटो आएछ के गरिबहरूका लागि धनी मान्छेहरू बोल्न पाइँदैन के गरिबहरूको लागि एउटा महल भएकोले बोल्दिन पाइँदैन अहिले म भूमिहीन होइन हिजोका दिनमा म भूमिहीन थिएँ हिजो म कमैया थिएँ म कमलरी थिएँ आज मैले मेहनत गरेर दुःख गरेर जमिन एउटा बस्ने बास बनाएको छु के म अहिले भूमिहीन होइन भनेर उहाँहरूको पक्षमा बोल्न नपाउने हुन्छ त्यस कारणले यो सरकारले जे गरिकन राखेको छ आजको दिनबाट देशव्यापी रूपमा आन्दोलन सुरु भएको छ कुनै पनि हालतमा अब यो सरकारले अहिले विघटन गरेको भूमि समस्या समाधान आयोग पुनः फेरि यही यसैलाई कन्टिन्यू गर्नेछ भन्ने विश्वासका साथ अब यदि त्यति पनि गरेन भने देशभरिका 16 लाख भूमिहीनहरू अब आन्दोलित हुन्छन् आन्दोलन यसरी गर्छन् कि यो सरकारलाई घुँडा टेकाएर छोड्छन् त्यस कारणले भूमिहीनहरूलाई सुकुम्बासीहरूलाई जो जमिनमा श्रम गर्छ जो जमिनमा खुन पसिना बगाउँछ ती समुदायलाई अपमान गरेको अब यो सरकारले देख्नेछ गरिबहरूलाई रुवाउने भूमिहीनहरू सुकुम्बासीहरूलाई रुवाउने उहाँहरूको अधिकारलाई वञ्चित गर्ने जुन दुष्प्रयास गरेको छ यो सरकारले अब भूमिहीनहरू चुप लागेर बस्ने अवस्था छैन उहाँहरू आफ्नो अधिकारको लागि गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ्दै हुनुहुन्छ कोरोनाका कारणले गर्दाखेरि आज हामी सबैलाई सहभागी गराउन सकेनौँ हामी फेरि यस्तै परिस्थितिलाई आत्मसात म शान्ता चौधरी देशव्यापी रूपमा यसरी नै कार्यक्रम गरिरहेको छ हामी फेरि भोलि भेट्ने गरी आजलाई नै आजलाई यति नै घटनालाई मध्यनजर गर्दै हाम्रो आन्दोलन चाहिँ निरन्तर रहिरहनेछ र भूमि सुकुम्बासी हाम्रो ठुलो चोट पुर्याएको छ हामी यति बेला देशमा ठुला परिवर्तनहरू आए देशमा लोकतन्त्र आयो गणतन्त्र आए ठुला राजनीतिक परिवर्तनहरू आए तर नेपाली जनताका बिचमा चाहिँ ठुलो परिवर्तनको अनुभूति गर्न पाएको छैन त्यसमध्येमा पनि जो अहिले पनि जमिनमा श्रम गर्छ जमिनमा खुन पसिना बगाउँछ जमिनमै पसिना बगाउँछ जमिनमै मेहनत गर्छ आज त्यही समुदायको बस्ने बास छैन खाने गास छैन आजका मितिसम्म पनि यो सरकारले जनतामा एक खालको गुस्सा हुँदा हुँदै अब हामी जमिनको मालिक बन्छौँ अब हामी जमिन पाउँछौँ अब यो देशको नागरिक छ र हामी जमिन पाएर हामी आफ्नो स्वामित्वमा स्वामित्व पाउँछौँ र एउटा खुसीको अनुभूति गर्छौँ भन्ने
हाम्रो यो समुदायलाई फेरि पनि अहिलेको यो परमादेश सरकारले चाहिँ निराशा यतिसम्म निराशा बनायो यतिसम्म निराशा बनायो कि यहाँ दिदीहरू आउनु भएको छ पुस्तौँदेखि जमिन छैन अझ कतिसम्म भनिन्छ भने हिजो अस्ति एकजना भाइले सिक्री लगाएको फोटो आएछ के गरिबहरूका लागि धनी मान्छेले बोल्न पाइँदैन के गरिबहरूको लागि एउटा महल भएकोले बोल्दिन पाइँदैन अहिले म भूमिहीन होइन हिजोका दिनमा म भूमिहीन थिएँ हिजो म कमैया थिएँ म कमलरी थिएँ आज मैले मेहनत गरेर दुःख गरेर जमिन एउटा बस्ने बास बनाएको छु के म अहिले भूमिहीन होइन भनेर उहाँहरूको पक्षमा बोल्न नपाउने हुन्छ त्यस कारणले यो सरकारले जे गरेर राखेको छ आजको दिनबाट देशव्यापी रूपमा आन्दोलन सुरु भएको छ कुनै पनि हालतमा अब यो सरकारले अहिले विघटन गरेको भूमि समस्या समाधान आयोग पुनः फेरि यही यसैलाई कन्टिन्यू गर्नेछ भन्ने विश्वासका साथ अनि यदि त्यति पनि गरेन भने देशभरिका 16 लाख भूमिहीनहरू अब आन्दोलित हुन्छन् आन्दोलन यसरी गर्छन् कि यो सरकारलाई घुरा टेकाएर छोड्छन् त्यस कारणले भूमिहीनहरूलाई सुकुम्बासीहरूलाई जो जमिनमा श्रम गर्छ जो जमिनमा खुन पसिना बगाउँछ ती समुदायलाई अपमान गरेको अब यो सरकारले देख्नेछ गरिबहरूलाई रुवाउने भूमिहीनहरू सुकुम्बासीहरूलाई रुवाउने उहाँहरूको अधिकारलाई वञ्चित गर्ने जुन दुष्प्रयास गरेको छ यो सरकारले अब भूमिहीनहरू चुप लागेर बस्ने अवस्था छैन उहाँहरू आफ्नो अधिकारको लागि गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ्दै हुनुहुन्छ कोरोनाका कारणले गर्दाखेरि आज हामी सबैलाई सहभागी गराउन सकेनौँ हामी फेरि यस्तै परिस्थितिलाई आत्मसात गर् परिवर्तनहरू आए त्यसमा लोकतन्त्र आयो गणतन्त्र आए ठुला राजनीतिक परिवर्तनहरू आए तर नेपाली जनताका बिचमा चाहिँ ठुलो परिवर्तनको अनुभूति गर्न पाएको छैन त्यसमध्येमा पनि जो अहिले पनि जमिनमा श्रम गर्छ जमिनमा खुन पसिना बगाउँछ जमिनमै पसिना बगाउँछ जमिनमै मेहनत गर्छ आज त्यही समुदायको बस्ने बास छैन खाने गाँस छैन आजका मितिसम्म पनि यो सरकारले जनतामा एक खालको गुस्सा हुँदाहुँदै अब हामी जमिनको मालिक बन्छौँ अब हामी जमिन पाउँछौँ अब यो देशको नागरिक छ र हामी जमिन पाएर हामी आफ्नो स्वामित्वमा स्वामित्व पाउँछौँ र एउटा खुसीको अनुभूति गर्छौँ भन्ने हाम्रो यो समुदायलाई फेरि पनि अहिलेको यो परमादेश सरकारले चाहिँ निराशा यतिसम्म निराशा बनायो यतिसम्म निराशा बनायो कि यहाँ दिदीहरू आउनु भएको छ पुस्तौँदेखि जमिन छैन अझ कतिसम्म भनिन्छ भने हिजो अस्ति एकजना भाइले सिक्री लगाएको फोटो आएछ के गरिबहरूका लागि धनी मान्छेले बोल्न पाइँदैन के गरिबहरूको लागि एउटा महल भएकोले बोल्दिन पाइँदैन अहिले म भूमिहीन होइन हिजोका दिनमा म भूमिहीन थिएँ हिजो म कमैया थिएँ म कमलरी थिएँ आज मैले मेहनत गरेर दुःख गरेर जमिन एउटा बस्ने बास बनाएको छु के म अहिले भूमिहीन होइन भनेर उहाँहरूको पक्षमा बोल्न नपाउने हुन्छ त्यस कारणले यो सरकारले जे गरेर राखेको छ आजको दिनबाट देशव्यापी रूपमा आन्दोलन सुरु भएको छ कुनै पनि हालतमा अब यो सरकारले अहिले विघटन गरेको भूमि समस्या समाधान आयोग पुनः फेरि यही यसैलाई कन्टिन्यू गर्नेछ भन्ने विश्वासका साथ अनि यदि त्यति पनि गरेन भने देशभरिका 16 लाख भूमिहीनहरू अब आन्दोलित हुन्छन् आन्दोलन यसरी गर्छन् कि यो सरकारलाई घुरा टेकाएर छोड्छन् त्यस कारणले भूमिहीनहरूलाई सुकुम्बासीहरूलाई जो जमिनमा श्रम गर्छ जो जमिनमा खुन पसिना बगाउँछ ती समुदायलाई अपमान गरेको अब यो सरकारले देख्नेछ गरिबहरूलाई रुवाउने भूमिहीनहरू सुकुम्बासीहरूलाई रुवाउने उहाँहरूको अधिकारलाई वञ्चित गर्ने
जुन दुष्प्रयास गरेको छ यो सरकारले अब भूमिहीनहरू चुप लागेर बस्ने अवस्था छैन उहाँहरू आफ्नो अधिकारको लागि गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ्दै हुनुहुन्छ कोरोनाका कारणले गर्दाखेरि आज हामी सबैलाई सहभागी गराउन सकेनौँ हामी फेरि यस्तै परिस्थितिलाई आत्मसात गर्छौँ